पनि हस भनी मान्छ जल्ले जे जे भने पनि हस भनी मान्छ को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार आयो हरके हल्ला आयो हरके हल्ला आयो हरके हल्ला म यहाँ पूजा आजा गर्न लाउँछु त बिहानै बिहानै उठेर मोबाइल चलाएर बसै छ तपाईँहरू अन्तर्गामी हुनुहुन्छ तपाईँले सबै कुरो जान्नु भएको छ सबै कुरो बुझ्नु भएको छ मैले केही पनि जानेको छैन केही पनि बुझेको छु होइन यसलाई भनेर लाउन क्या बिहानै बिहानै उठेर मोबाइल चलाएर बसै छ होइन बिहानै बिहानै उठेर मुख सुख धुने घर सरसफाइ गर्ने भडार बुडोल गर्ने अक्सिजन बिना बरु यो बाँच्न सक्ने तर मोबाइल बिना बाँच्न सक्दिन यो ल हिजोदेखिका ती जुठा भाडा त्यत्तिकै छन् ठिक्क तलाई अलछिने त्यो भाडा घर माछु त हिजो बेलुकाको भात पनि त्यत्तिकै बासी छ कहिले अर्कन जाने छैन ए भगवान आफूले कमाएर ल्याएर पकाउनु पर्यो पो जानिन्छ त्यसलाई हालेछ नि ए त्यो आज तरकारी के खाने मस्तो त दाम छैन नि के हो तरकारीको हेर्न त बत्ती निभा भनेको तेरा भाउले बेल तिर्छ त खुरखुर छिटो बत्ती निभाएको सुनै छैन त्यो बाख्रालाई पनि कुडो दिएछ नि ए छिटो जा त घर बाख्रालाई कुडो दिए हिजोदेखि छेरियो छेरै गरिरहेछ त्यो बाख्राले कस्तो घर पर्ने अलि यो कस्तो घर पर्ने हो र इट्टाले गाह्रो लागेको माटोले पोतेको टिनको छानो भएको घरमा पर्छु के रे जान धेरै भएको घर सासु औतिलो भएको घर परिस भनी तेरो बाउको बिहे देख्छिस फेरि त्यही भनियो छु मैले सासु पनि नभएको जान पनि कम भएको घरमा पर्ने कन्फर्म भइसक्यो बा ढुक्क भएर बस मेरा बा फेरि त्यही चाउरे कुरा गरेछस् तैले सासु त कहाँबाट हुन्छ त्यही चाउरे त पिण्ड हानी उमेरको भयो अन्त सासु त कतिवटा पिण्ड खाइ कतिवटा खाइ त्यसको कुरा नगर भनियो होइन मैले अब तपाईँ आफैले नै कुरो निकाल्नुहुन्छ त अनि म के गरौँ तपाईँले प्रसङ्ग निकालेर भन्न बाध्य बनाउनुहुन्छ त भन्नु परेन यो त पूजा गरियो छु डिस्टर्ब गरेछ ए भगवान् मेरो छोरी बाउलाई जति छ सद्बुद्धि देऊ ज्ञान देऊ बुद्धि देऊ विवेक देऊ ए बा तिमीले पूजा गरे कि मसँग झगडा गरे उता पूजा पनि गर्दैछन् यता मसँग पनि झगडा गर्दैछन् कहिले घर बडालिन कहिले के सफा गरिन कहिले भाँडा माझिन कहिले भात धेरै पकाइ भात फाली बत्ती निभाइन बाख्रालाई कुँडो हालिन तिमी यताको के टेन्सन किन लिन्छौ तिमी आफ्नो खुरुखुरु पूजा गर न तैले जाने छस् कि मैले जानियो छु यहाँ पूजा गरियो छु उता के बिग्रियो उता के बिग्रियो भन्ने पिर कति परियो छ मलाई तैले बुझाइ छस् तिमी त मिल्ने भएदेखि नि मरेर घाट लाने बेला पनि एकचोटि जुरुक्क उठेर ए ठाइले बाख्रालाई घाँस हालिदे बासी भात नखा यो नखा नगर तो नगर घर सफा गर अनि बत्ती निभा भनेर अनि फेरि घुप्रुक्क मरेर घाटतिर तेर्सिन्थ्यो होला मेरो काम जतिखेर गरे पनि म गरिहाल्छु के अरे तिमी चुप लाएर आफ्नो काम गर न चुप लाग होइन यो मोबाइल कसले बनायो जसले बनाओस् तर राम्रो चिज बनायो जतिखेर पनि हेरौँ हेरौँ लाग्ने कहिले पनि नथाक्ने कस्तो चिज बनाएछ बा अब बुद्धिलाई संसार यही मोबाइलभित्र छ अब मन परेका राम्रा राम्रा फोटो पनि यहीँ हेर्न पाइने गीत सङ्गीत पनि यहीँ देख्न पाइने मन परेका मान्छेलाई पनि यहीँ कुरा गर्न पाइने खाइने कुरा मेरो मिनेट मिनेटमा कुरा भएको छ कसैलाई सँगै छैन छोछरी आउँछन् बाबुले केयर लगायो भने चियो चर्च गर्छन् मेरो पालो उनीहरू आउने बित्तिकै फ्याट भजन कीर्तन लगाइदिन्छु ओहो हाम्रो बाता भजन कीर्तनतिर लाग्नु भएछ धर्मान्त हुनु भएछ भनेर भन्छन् बाबुले के हेऱ्यो कसो कुरा गर्यो तिनलाई के त मान्छेहरू भन्छन् नि संसार माया प्रेममा अडिया रहेछ होइन रहेछ संसार त यही मोबाइलमा अडिया रहेछ
बुझेको चिज बनाएछ। अब भर्खर जन्मेर बारबतालाई चाहिने, अब महता बुढालाई पनि चाहिने। अब पहिला पहिला बालकलाई भात खुवाउँदाखेरि ए बाबु पर्खिए पर्खी खा भनेर कोखाई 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 भनेर कचौरा भाँदेर गाउनु पर्थ्यो, अहिले पर्दैन। चट्ट मोबाइल खोलेर जे कार्टुन खोलिदियो त्यसमै त त्यसका मुखा क्वाप्पा क्वाप्पा हाल्यो, जति नै घिच्याछ घिच्याछ, पिठ अड्कलो जान्दैनन्, आफैले ल भयो भने अड्कलो पर्छ। अब यस्तो जमाना आयो भयो। तर यो मोबाइलको कारणबाट चाहिँ बालकको आँखा चाहिँ चटै हुने होला। अब बालकैमा पावरवाल चस्मा किनिदिनु पर्यो, त्यो चस्मा पसलको चाहिँ व्यापार चकाचक चकाचक। अति चाहिँ राम्रो फोटो आएको हो, यो मान्छे यति राम्रो हो कि फोटो मात्रै राम्रा हो। यस्तो फोटो चाहिँ फेसबुकमा हाल्दाखेरि यिनका बाबुआमाले यिनलाई के गाली गर्दैन नि क्या? हुन त अब यिनका बाबुआमालाई राम्रोसँग मोबाइल फेसबुक चलाउनु आउनु नै पर्यो नि, मलाई पो अब गाउँका केटाहरूले लाउरे बा भनेर मागेर सिकाइदिएछन् त, यिनका बाबुआलाई मोबाइल राम्रोसँग चलाउनु जानु पर्यो नि। यसरी मोबाइल हेरेर त रमाइलो लाग्छ नि, के भयो फल्किमा ब्याट्री सिद्धिन्छ अनि त्यहीँबाट तनाव सुरु हुन्छ। फेरि अब चार्ज गरेर हेरौँ भनेदेखि कहीँ कहीँ चार्ज गर्दा गर्दै मोबाइलमा कुरा गरे भनेर सुन्न मान्छे मर्यो रे मोबाइल पड्केर भनि सुनिया छ, त्यहीँ तनाव हुने भइगयो के हो। अब म मर्न आइबुढले के हेर्नु मोबाइल हेर, ए बाजन बाजन हेर्न किन आजभोलि गाउँभरिको मान्छे मोबाइलमा झुन्या मात्रै देख्छु। यो लकडाउन पछाडि त कोरोनाको कारणले गर्दा भयभरको मान्छेहरू घरभित्र बसेर मोबाइल चलाएको चलाइ गर्छ, बिग्रियो साह्रै बिग्रियो यो गाउँको मान्छेहरू त। अरूलाई के भन्नु, आफ्नै बुढी चौबिसै घन्टा टिकटकमा झुन्डिन्छ। टिकटक त मेरो जार जस्तै भइसक्यो, अस्ति राति 12 बजीतिर ब्ल्याङ्केट चलिरहेछ, यसो ब्ल्याङ्केट उगालेर हेर्दा त आफ्नै बुढी मोबाइल चलाएर बसिरहेछ। अहिले पनि टिकटक बनाएर बसिरहेको हुन्थ्यो होला, धन्न मोबाइल यहाँ चार्जमा राखेछ। यो मेरो बुढीको लक खोल्ने प्याटर्न पनि यस्तो गाह्रो छ कि अस्ति मैले लुकेर हेरेँ, यसो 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 के हो के हो खोले त। मेरो बुढीले ककालाई च्याट गर्दो रहेछ, हेरौँ त। कसले भन्द यो ब्युटिफुल भन्ने मेसेज पठाएको, अरूले तँलाई ब्युटिफुल भने म कसरी सहने, खम्बेको बुढीलाई ब्युटिफुल भन्ने त्यसको आँटलाई ठोको ठोकमा गाड्नु पर्यो, कसले ब्युटिफुल लेख्यो भन। मलाई ब्युटिफुल त कसले भन्यो होला र, म जो पाएँ त्यसँग च्याट त गर्दिनँ, अरूले पठाएको मेसेज मकोमा झुकेर आएको हुनसक्छ। नाटक गर्छ अझ, झुकेर आयो भन्छ, यो तँलाई जानी जानी पठायो, यो तँलाई कसले पठाएको भन त। कसले के ल्याएर चाहिँ दिनु त, ल आफै हेऱ्यो भने भइगयो नि। तिमीलाई पढ्न पनि आउँदैन, यहाँ कहाँ ब्युटिफुल लेखेको छ, यहाँ ब्याट्री फुल भनेर लेखेको छ, म त के नै भयो होला भनेर कस्तो डराएको, मुटु नै ढुक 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 भयो, पढ्ने बेलामा कहाँ गएको। ए ब्याट्री फुल पो लेखेछ, हेर त यहाँ के हो यो। कहिलेकाहीँ त सपना पनि कस्तो देखिन्छ भने, आज राति सपना मार कृष्ण गएर मेरो बिहा भएको देखेर अहिले त कस्तो कृष्णको अनुहार हेर्न पनि लाजै लाग्छ। यो बेलामा बा पनि मोबाइल चलाउँदैछन्, एकछिन कृष्णसँग जिस्किनु पर्यो, आफ्नै मान्छे त। I love you.
के खालकी केटी हो यो, किस्ने पनि छैन, त्यसले मलाई आइ लभ यु भनिछि। आजकलका केटीहरूले आफूभन्दा अलि पाकै मान्छेलाई मन पराउँछन् भन्थे। मलाई के देखेर मन परायो नि त? मलाई नै हो त। मलाई नै हेरेर चुप्पा गरे कि? अब त कन्फर्मै भयो नि, यी नानीले मैलाई मन पराएकी हुन्। ल छिट्टै परेको हो मलाई, अब यो दाईको घर छोडेर के जाम्ला र? यो उमेरमा पनि यी नानीले मलाई मन पराइन्, अब मलाई के चाहियो? काका, कुकुरलाई नमस्ते गर्नु भएको छ त? ल हेर न बुढेसकाला काका मस्केका। भरे बाबुआमा अनपढ भएपछि त झुक्काउन निकै सजिलो हुँदो रहेछ के अरे। आफू यहाँ आफ्नो लाउरे बा बासँग म्यासेन्जरमा कुरा गर्दै बसेकी छु। विचार अनपढ सोझो मेरो बाउलाई केही थाहा छैन। दिनभरि मोबाइल हेरेर बसाइछ छैन के हेरेछ सेसा? यी के गर्ने हो र बा? अब तपाईँलाई थाहा छ त यस्तो महामारीमा कलेज बन्द छ, कलेज गएर पढ्न पाएकी छैनौँ। अब सर म्याडमहरूले अनलाइन क्लास पढाइरहेछन्, त्यही भएर अनलाइनमा होमवर्क गरेकी हुन् क्यारे। अब होमवर्क गरैछस् कि अरू वर्क गरैछस्? मैले जानियो छैन, मैले बुझियो छैन, कालो अक्षर भैँसी बराबर। घरभित्र बसेर भजन कीर्तन हेरौँ मलाई सुख छैन, बाहिर जाउँ मलाई सुख छैन, मैले के चाहिँ गरौँ भन्दा? के गर्नु पर्छ तपाईँले? रुक्क बाहिर हिँड्नु, बाहिर कति भन्नु? खाना खाने बेला मोबाइल नचला भनेर दालमा नुन हाल्नु बिर्सेछ। तपाईँलाई कति भन्नु खाना खाने बेलामा मोबाइल नचलाउनु भनेर? दाल त्यहाँ छ, पानीसँग मुसेर खाइरहनु भएको छ। ए हो त, आजकल सबैको हातमा मोबाइल हुन्छ, मेरो मात्र हातमा मोबाइल छैन। मलाई पनि त फेसबुक चलाउन मन लाग्छ, टिकटक खोल्न मन लाग्छ, युट्युब हेर्न मन लाग्छ। हेरै बुढा, मलाई जसरी भए पनि मोबाइल किनिदिनु भयो, किन्दा नत्र भने त म त माइत गइदिनु हो के? मेरो हातमा मोबाइल भयो त मोबाइल हेरेरै चित्त बुझाउँथेँ नि, यो घरमा चाहिँ म के हेरेर चित्त बुझाउनु? त्यही भएर बुढा, मोबाइल किनेपछि मात्र म यो घरमा फर्केर आउँछु, म त माइत चले। ए बुढी, ए सिन्के,
तिमीलाई मोबाइल चाहिने होइन ल म जसरी भए पनि सेकेन्ड ह्यान्ड मोबाइल भए पनि किनेर ल्याइन्छु बुझ्यो गुन्द्रुक साँदेर अब भने चाहिँ मेरो नि हातैमा मोबाइल पर्ने भयो अब त मजाले गाउँमा सान दिएर मोबाइल लिएर हिँडिन्छ के होइन बा कहाँ गर्छन् भने अब मोबाइल धेरै चलायो भनेर कराइदिएको थिएँ कहाँ गयो होला नि त ए बुढी बुढी ल्याए बुढा मोबाइल अब ल्याइन त है ल बुढा डोक्कर ल आयुष्मान बाबा ल तँलाई मोबाइल चाहियो भनेर ल राख मोबाइल हेर्दा हेर्दै बुढाले त मोबाइल पो ल्याइदिए बाबा अब जिन्दगीमा पहिलोचोटि नै मोबाइल किनिदिनु बुढा भनिस् त्यो भएर मैले किन्दिएँ नि साँच्चीकै मोबाइल किन त पैसा नि हुनु पर्यो अब गोजीमा सुक्को छैन गुन्द्रुक साँदेर हेर्नु न बा त घरमा पनि हुनुहुन्न कहाँ चाहिँ जानुभयो होला बा त्यही त यतिका सबैतिर खोजिसक्यो लाउरे बालाई भेटिएन देउती गाउँको मान्छे सबैजना जम्मा गर लाउरे बाला खोज्न जानु पर्यो देउती नानी हजुर एउटा कुरा भनौँ नरिसाउने हो भने रिसाउँदिन भन्नुहोस् न अब लाउरे बाला खोज्न यताउति होइन सिधै ठाइले कमा पहिला अन्त खोजौँ न जाउँ ल चलाउँदाखेरि चाहिँ देउती कराएको कराइ करा कराइ ल अब कसरी कराउँदैछ हामी पनि हेरौँ न अब देउतीले कसरी पत्ता लगाउँदैछ ल पत्ता लगाएर देखाओस् पातले गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यो चाडबाडको बेला भनेको चोरी डकैती गर्ने बेला हो यस्तो बेलामा हामी सबैजना सचेत र सतर्क रहनुपर्छ विशेष गरी यो बेलामा अझ गाउँघरमा चोरी गर्ने मान्छेहरू विभिन्न बहाना बनाएर आउने अनि चोर्ने गर्छन् कोही बाख्रा पाठा कुखुरा हाँस किन्ने बहानामा दिउँसो आउँछन् यसो हेर्छन् र राति आएर चोर्ने गर्छन् कोही पुराना सुन चाँदीहरू सफा गर्ने बहानामा आउँछन् डुप्लिकेट सुन भिडाएर ओरिजिनल सुन लिएर जान्छन् कोही हात हेराइदिन्छु भनेर आउँछन् बिहोस बनाइदिन्छ भएको सम्पूर्ण सामानहरू चोरेर लिएर जान्छन् त्यसैले यस्तै बहाना बनाएर गाउँघरमा कोही नयाँ मान्छे भित्रियो भने तिनीहरूमाथि छिट्टै विश्वास नगरिकन निगरानी राख्नुपर्छ र सतर्क रहनुपर्छ जसले गर्दा धनमाल हराउने चोरी हुनेबाट बच्न सकिन्छ यति कुरा सम्झाउनलाई मैले तपाईँहरू सबैले यहाँ बोलाएको ल मेरो बुढाले भन्नुभएको कुरा राम्रोसँग सुन्नु भयो नि सुन्ने मात्र होइन गाउँमा गएर अरूलाई पनि भन्ने है घरमा को हुनुहुन्छ
म माथिबाट घर घरमा कोभिडको औषधि छर्दै हिँडेको। ए कस्तो राम्रो कामको लागि आउनु भएको रहेछ। जानुस् जानुस् भित्र घर मजाले औषधि छर्किनुहोस्। हजुर बाहिरै बस्नु होला, औषधिले असर गर्न सक्छ। हुन्छ हुन्छ भित्र मजाले घर मजाले औषधि छर्किनुहोस्। ढोका खुल्लै गर्दा औषधि उडेर बाहिर जान्छ, औषधिले काम नगर्न सक्छ। हुन्छ हुन्छ ढोकै बन्द गरिदिनुहोस्। कति चाहिँ राम्रो कामको लागि आएको रहेछ ल हेर त। ए दाइ त्यो खाटमुनितिर कुना काँचा जता त औषधि छर्किदिनु है। हुन्छ हुन्छ हस् सरेछु। आजबाट औषधि छरेपछि कोभिडको डर कम हुन्छ होला नि त अब। ओहो नत्र मान्छेहरूले फेसबुकमा कोभिड लागेको फोटो पोस्ट गरे गरे गर्थे, कस्तो डरलाग्दो अवस्था भयो भनेदेखि। पन्ध्र मिनट जति भित्र नजानु होला, औषधिले असर गर्न सक्छ। अब म लाग्छु हस्। सुन्नु न उल्लु घर पल्लो घर औषधि छर्किनु पर्दैन। अब सबै कहाँ त कहाँ सम्भव हुन्छ र। अब तपाईँहरू पो यो गाउँको खम्मेजी मान प्रतिष्ठा भएको मान्छे स्पेसलमा पर्नुभयो नि त हस् है। ए मेरो बुढो त स्पेसलमा गनिन पो थालेछन्। ओहो खम्बेन हो चान्चु नै हो र। हेर त माथिबाट आएर कोभिडको औषधि छरेर त्यो पनि घर सोद्धै सोद्धै दायाँ दायाँ कतै छर्किया छैन। जे होस् इज्जत रहेछ, आफू पनि खम्बिनी त हो। ए झम्की साउरा, ए झम्की साउरा किन के भयो अबि यहाँ परेछ बुढा। ए बुढा अलिकति ओराउ त है तिमी। हत्तेरिका किन यहाँ अलिक ओराउ, एउटा गोप्य कुरो गर्नुहुन्छ के। ल भन के हो। तिम्रो छोरी मेरो सहानी है, कुन चाहिँ हो साथी घर गइछ, म घर एक्लै भए मलाई दिक्क लाग्यो है। तिम्रो भाँडाकुटी खेलाउनु है। ए ज्वाई है एउटा नयाँ खेल आएको छ। कस्तो? भाँडाकुटी होइन भाटाकुटी भन्ने एउटा खेल आयो। अब भाटाकुटी अँ ल खेलौँ त खेलौँ ल खेलौँ खेलौँ ल ल ज्वाई। हजुर यो के भने भाटा ए अरे यो भाटा हो भाटाकुटी खेल्ने होइन त खेली खेली भाटाले कुट्ने भएर भाटाकुटी भन्यो। काम नपाएको म बुढो ससुरसित भाँडाकुटी खेलाउँ रे। कस्तो दिन दशा बिग्रिया बेला यस्तालाई छोरी दिन पुगी छु नि। हुन त ज्वाइँ कुट्नु नहुने नकुटी नहुने भएपछि त के गर्नु, बजाउनै पर्यो। नलाग्ने Thank you.
ट्याङ्की ड्रेस यही फालेर हाम्रो सुन र पैसा लिएर त्यो मान्छे कहाँ पुग्यो होला? मैले झन् सबै गाउँले दाजुभाइहरूलाई चाडबाडको बेला चोरी हुनु सक्छ, एकदम आफूले होस पुऱ्याउनु सचेत रहनु भनेर भने आफ्नै घरमा चोरी भयो, तिमीले त्यति होस पुऱ्याउनु सक्दैनौ। अब यो कोभिडको महामारीमा घरमा औषधि छर्किने भनेर ड्रेस नै आएको, त्यो चोरी गर्न आएको भन्ने के थाहा छ मलाई? औषधि नै छर्नु आएको भए पनि परिचय पत्र देखाउनु भन्नु सक्दैन? अब भन्छु नि त। अब के भन्छौ? चोर्नु चोरिसक्यो, हराउनु हराइसक्यो, अब भनेर नि केही हुनेवाला छैन। अब नदेखेको चोर बाबु समान हुन्छ भन्छन्। अब खम्बे बाबु, तपाईँले त गाउँलेलाई सबैलाई सचेत गराएकै हो नि, तर तपाईँकैमा चोरी हुँदा चाहिँ मलाई साह्रै नराम्रो लागेको छ। मेरा बा, न मजा र न रमाइलो त हामीलाई पनि लागेको छ। अब खम्बे बाबुको घरभित्र पसेर त सुन पैसा चोर्ने मान्छेलाई भेटाउन पा मैले जाने हो थिएँ, मैले बुझे हो थिएँ। गाउँले नमस्ते गरेर हिँड्ने मान्छे, म जस्तो मान्ने गुन्ने मान्छे बाटो हिँड्दाखेरि सम्मान गरेर शिर झुकाएर हिँड्नु पछि पर्दैन, नमस्ते गरेर पछि पर्दैन। धरो धरो, मैले नदेखेर होला रे बा। ए तैँले मलाई नदेखे नि? म भुसुना हुँ, म किरा फटेङ्ग्रा हुँ, म कमिला हुँ, म हात्ती जस्तो गरेर हिँड्ने मान्छेलाई तैँले नदेखे? तैँले आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्न जानेछस्? तैँले जानेछ जानेछु लाउरे बा, आज मेरो गल्ती हो लाउरे बा, मलाई एकचोटिलाई माफ दिनु। अब हजुरलाई थाहा छँदैछ मैले सबैलाई नमस्ते गर्दै हिँड्छु, अब बाख्रा भैँसीलाई त नमस्ते गर्ने मान्छे म? ए तैँले मलाई बाख्रा भैँसी दाजेको, तैँले मलाई बाख्रा भैँसी दाजेको, तैँले मलाई बाख्रा दाजेको, तैँले तेरो बाउ जस्तो यो गाउँमा इज्जत नभएको चोरको खलक भन्ने थालिस क्या मलाई? तेरो बाउ जस्तो चोर हो म? हेर मलाई त यो गाउँमा सबले मान्छन्, इज्जत गर्छन्, नमस्ते गर्छन्। यो गाउँको सबैलाई ठुलो मान्छे भनेको भन्छ खम्बे, तेरो बाउ खम्बे, त्यो खम्बेले मलाई डराउँदै गर्छ। हुन त यस्ता संस्कार नभएको मान्छे के कुरा गर्नु? बाउ चोर आमा सानैमा छोडो पहिले हिँडिहाली, अनि कसले सिकाउनु संस्कार तिमीहरूलाई? लाउरे बा, अब मेरो गल्ती भयो भन्दा नि तपाईँले गाली गरे गरे गर्नुहुन्छ, फेरि संस्कारको पनि कुरा गर्नुभयो म नमस्ते गर्ने मान्छेलाई? मलाई झर्नको रिस उठ्यो, हजुर र म दुईजना सर र गाउँ डुलाउँ, को कोले हजुरलाई नमस्ते गर्छन्, को कोले मलाई नमस्ते गर्छन् थाहा भइहाल्छन् लाउरे बा। ए तँ जस्तो केही पनि संस्कार नपाएको यो गाउँको पिस्ते, इज्जत नभएको र म रिटायर हल्ला हिँड्दाखेरि तँलाई बढी नमस्ते गर्छन् कि मलाई गर्छन्? लाउरे बा, हो मलाई थाहा छ, मलाई भन्दा धेरै गाउँका मान्छेले हजुरलाई नै नमस्ते गर्छन्, तर मेरो चित्त बुझाइदिनु न, एकचोटि सँगै गाउँ डुलाउँ न त दुईजना। हिँड्छु तसर्थ डुल्छु म, तर एउटा शर्तमा। कस्तो शर्त लाउरे बा? केही गरी गाउँले तँलाई भन्दा बढी मलाई नमस्ते ठोके भनेदेखि मेरो छोरीको तँले पिच्छा गर्न छोड्नु पर्छ। हस् हुन्छ गरौँ, म यो शर्त मान्न तयार छु। लाउरे बा, अब हजुर गाउँको ठुलो मान्छे, हजुर अगाडि हिँड्नुहोस् न, म पछि पछि आउँछु। हो यसरी सत्यार्थले लाग्यो, म त तिमीसँग बस्दै बस्दिन, एक माइत जाने हो, दुई माइत जाने हो, तीन जाने हो। नमस्ते कृष्णलाई नि, यस्ता कुरा चाहिँ कसो पक्ष लिनु? दुध मलाई दुइटै दुध, नजाऊ न माइत क्या गुन्द्रुक साँदेर, जाने हो माइत सिन्की खादेर, अत्र नजाऊ न क्या गुन्द्रुक साँदेर, जाने हो सिन्की खादेर। ओए कृष्ण। हजुर लाउरे बा, हेर त्यहाँ बासेर त्यो ए साउ तिनी आमोई भनी तिखी आइरहेछ,
तिनीहरूले मलाई नभते गर्ने पनि यो कान काटिन्छु बेस त नि मलाई हस् ल अरू हस् हेरिरह टिके बासे यो गाउँको सबैभन्दा मान्ने गुन्ने रिटायर हल्लार भने म तिमीहरूको सोमत छैन मलाई नसुनु पर्ने तिमीहरूले ल रे बा अब हामी गाउँठाउँको मान्छे दिनका दिन भेटिरहन्छौँ कतिचोटि नमस्कार गर्नु भनेर के लाउरे बा ए सौ तिमी लाउरे बा हामीलाई साह्रै हतार छ बासु काका हामी सर्लक्क चिप्ल्यौँ त हजुर लाउरे बा यी झ्यासहरू तेरो लेभलका हुन् पुरा बुझिस् यी घाँसलाई के थाहा कसलाई के सम्मान गर्नुपर्छ भन्ने कुरो यो तेरो लेभलकोले तँलाई मान्छ तँलाई नमस्ते गर्छ मलाई त अलि पढाइ लेखेको विद्वान मान्छेले नमस्ते ठोक्छ बुझिस् हस् थाइली त चाउरी हो कि लाउरी यतै आउँछ त भित्र चिप्की त छिटो चिप्की चिप्की चिप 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 ओए छिसिक्कै यता मन्टो नफर्काइ फर्काइस् भने त्यही भित्ता चिप्काइदिन्छु फेरि अनि पोस्टर बनेर बस्लिस् त्यही जिन्दगीभरि हजुर लाउरुबा ऊ त्यहाँ हेर्दा त्यो ठाइलीको बाउछुरी छन् मेरो यिनीहरूसँग राम्रो छैन हिँड्यो फर्क हिँड्यो लाउरुबा हामी तिनीहरूसँग बोल्यो होइन सिधै हाम्रो बाटो जाम न केही हुन्न क्या हजुर तैँले यिनीहरूलाई चिनेको छैन अहँ चिनेकै छैन होइन तैँले नचिने मान्छेले नि तँलाई नमस्ते गरेर बा खै लाउरे बा अब मैले तिमीहरूलाई चिने छैन मलाई नमस्ते नगर भन्ने कुरा नि भएन नमस्ते गर्छन् के गर्ने अब होइन यो किसिमले त गाउँमा राम्रै प्रगति गरिसकेछ बा सबैले मान्दा रहेछन् भित्रभित्र यत्रो प्रगति भइसकेछ यो बाजेको मलाई थाहै छैन अब लाउरे बा हिँड्नुहोस् कृष्णको काका किन मलाई हेरेर मस्किरहेछ नि के भएछ ए पक्कै पनि यो मेरो हुनेवाला बुहारी भनेर थाहा भयो होला कृष्णले भने होला नि त्यही भएर पो बुढा खुसी भएको रहेछ नि त कस्तो लक्षिङ्गी बुहारी परिदिन भनेर मुसुमुसुमुसु हाँस्यो होला म चाहिँ किन ठुस्छ पर्नु झन् हँसिली फरासिली बुहारी रहेछन् भनेर खुसी हुन्छन् म पनि हाँस दिन्छु ओइ होइन यी नानी त मैतिर हेरेर मुस्कुराउन थाल्छिन् त अब चाहिँ प्रमाणितै भयो यिनले मैलाई मन पराएकी हुन् अब हाम्रो डिप लभै चल्ने भयो यिनी मुस्कुराएपछि म चाहिँ किन नमुस्कुराउने हजुर लाउरमा उता हेर त खम्मे बुढाबुढी आउँदैछ नि हेर अब यो गाउँ सबभन्दा मान्ने भनेको खम्मेलाई अनि तिनको बुढीलाई नै हो केही गरी खम्मे बुढाबुढीले मलाई नमस्ते गरे भनेको फेरि मेरो जित हुन्छ नि सिधै हुन्छ ल लैन कतै निस् त कि ए लाउरे बारमा यसो घुम्न हिँडेको खम्मेलाई ल ल ल कृष्ण बाबु तिमीलाई दुनियाँले नमस्ते गर्दा छन् नचिने मान्छेसित नमस्ते गरे हुँदाहुँदै अब खम्मे बुढाबुढीसित मलाई नगरे तिमीलाई गरे खास कुरो चाहिँ के हो
खै लाउरे बा हजुरले जे देख्नु भयो मैले पनि त्यही देखेको के छ बाबु हजुर किन हो किन म त अचम्ममा परेँ भने यति सानो उमेरमै बाबुले त भित्रभित्र धेरै प्रगति गरिसकेको छ त सबले नमस्ते गर्दा आएको छ मैले के बुझ्नै सकिनँ भने कृष्ण बाबु म तिमीसँग हारेँ मैले सकिनँ अब मेरो छोरी र तिम्रो एक आपसमा चाहिँ माया प्रीति छ हिम्तिम छ त्यो मलाई राम्रोसँग थाहा छ अब म तिमीलाई नाइनास्ती गर्दिनँ अब यो सिधै यो कार्तिक अब कार्तिकका के बिहा गर्नु बिहाको कुरै भएन अब मङ्सिरको पहिलो दोस्रो होइन पहिलो दोस्रो हप्ता पनि किन कन्फ्युज बनाएर राख्नु मङ्सिर एक गते मेरो छोरी देउती र तिम्रो म बिहे गरिदिन्छु हुन्छ लाउरे बा अब मेरो घरमा त मैले जे बोल्यो त्यही ढुङ्गा छेर हो हेर बाबु मैले जे बोल्यो त्यही पक्कै हुन्छ अब तिम्रो घरमा चाहिँ फेरि आने काने कसैले केही गर्ने हो कि राम्रोसँग सल्लाह गर है बिहे जस्तो कुरो छ मेरो नि बुवाले हुन्छ भन्नुभएको छ हो हजुर ल कृष्ण बाबु कुरो त्यही नै हो मङ्सिर एक गते तिम्रो र देउतीको बिहे पक्का हुने भयो ल होइन मैले कस्तो कुरो नबुझेँ भने यो गाउँभरिका मान्छेहरू मलाई नमस्ते नगरेर यो झ्यास किसिनलाई नमस्ते गरेर चाहिँ किन देऊ होइन ए कृष्ण बाउ हजुर लारु बा एकचोटि यहाँ आउँ बाउ यहाँ लारु हजुर लारु बा एउटा कुरा अलिकति तपाईँलाई प्रश्न पारिदिनु पऱ्यो कि कृष्ण बाउ भन्नु न यो गाउँभरि तिमीहरूमा हिँडेका छौ दुनियाँले चाहिँ मलाई नमस्ते गरेन तिमीलाई नै गरे हजुर तिमीले के उन्नति प्रगति गरेर चाहिँ तिमीलाई सबले नमस्ते गरे मलाई यो छर्लङ्ग दुधको दुध पानीको पानी पराएको त भनौँ र लाउरे बा भन न भन ल भन्छु लाउरे बा लाउरे बा यो मान सम्मान भन्ने कुरो कस्तो रहेछ भने नि लाउरे बा आफूले मान सम्मान खोज्नुभन्दा अगाडि आफूले मान सम्मान अरूलाई गर्न जान्नु पर्दो रहेछ क्या लाउरे बा अब हजुरलाई मैले लाउरे बा हजुर त ठुलो मान्छे अगाडि अगाडि हिँड्नुहोस् न भनेपछि हजुर अघि अघि हिँड्नुभयो मैले हजुरको पछाडिबाट हजुरले नदेख्ने गरी सबैलाई नमस्ते नमस्ते गरेँ उनीहरूले मलाई नमस्ते गरेका होइन लाउरे बा उनीहरूले त मलाई नमस्ते फर्काएका हुन् कुरो यस्तो हो क्या लाउरे बा ए भनेपछि बाबुलाई गाउँले नमस्ते गरेर चाहिँ होइन होइन म अगाडिपट्टि गएर मौका छोपेर बाबुले पछाडि नमस्ते गरेको फर्काएका मात्रै हजुर हजुर ए बाबुले त मलाई राम्रोसँग चिट गरेछ नि त बाबु नभएको लबस्त र चोरा खन्ती मलाई नमस्ते तपाईँले मङ्सिर एक गते देउती गरेर मेरो बिहे गर्नु भन्नु भएको छ नि फेरि ए डाका चोरा खन्ती चोरले त्यस्तो सोच्ने फेरि छोरीसँग बिहे गरी सपना देखि डाका तैँले मलाई सोझो भन्ने ठानेको मङ्सिर एक गते मेरो छोरी देउजी छ तँलाई किन बिहे गरिदिन्छु भनेर थाहा छ तँलाई किन क्यालेन्डर हेर मङ्सिर एक गते त भाइटिकाको दिन हो डाका कति जिती भएको ए बाबा अब तिमी नै काग समा त तिमी नै टिका लगाऊ तिमी नै माला लगाऊ तिमी नै भाइरल बना मलाई मतलब छैन तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भनेदेखि हाम्रो एउटा गरिबी निवारण कोष छ आज कुकुर तिहारको दिन मैले तेरो निवारण गरिदिन्छु तेरो नाम आजको दिनबाट लाउरे भयो ल नमस्कार म हर्के हल्दारको खम्बे हजुरहरूले हाम्रो कार्यक्रम यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो यो कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हस्त धन्यवाद